नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस। सवाल जवाफका विभिन्न श्रृङ्खलाहरूमा हामीले विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयहरूमा सवाल जवाफ गर्दै आइरहेका छौँ र कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अर्को विषयमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरेर आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गोकुल घिमिरे, सिएसआइटी एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा यो सङ्गठनका बारेमा र सँगसँगै यो सङ्गठनले के गर्दैछ भन्ने विषयमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ, धन्यवाद। एकदमै यो सिएसआइटी एसोसिएसन अफ नेपाल भन्ने छ, यो कस्तो खालको अर्गनाइजेसन? सिएसआइटी एसोसिएसन अफ नेपाल भन्नाले चाहिँ खासमा हामी यो स्टुडेन्ट लेड अर्गनाइजेसन हो, जसमा चाहिँ हामीले इनिसियली 2011 AD चाहिँ इस्टाब्लिस गरेका थियौँ, जसमा चाहिँ अब यो सिएसआइटी अध्ययन गरिरहेका विद्यार्थीहरूको विभिन्न समस्याहरूलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ र एउटा युनिभर्सिटी र विद्यार्थीको माझमा चाहिँ त्यो ग्यापलाई कसरी ब्रिज गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ हामीले डेभलप गरेको थियौँ। अनि त्यही पश्चात नै हामीले के सोच्यौँ भन्दाखेरि, अब सिएसआइटी भनिसके पछाडि यो एउटा कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजी रिलेटेड सब्जेक्ट भयो, सो त्यो भइसकेपछि विद्यार्थीलाई त्यो युनिभर्सिटीमा मात्र नभइकन चाहिँ इन्डस्ट्रीमा पनि एउटा त्यो ग्याप जुन हुन्छ त्यसलाई चाहिँ फिल गर्नुपर्ने आवश्यकता हामीले देख्यौँ, र त्यही अनुरूप नै हामीले विभिन्न इभेन्ट्सहरू, वर्कसप्सहरू, ट्रेनिङ्सहरू गरेर सिएसआइटी पढिरहेका विद्यार्थीहरू पनि मात्र नभई अहिले आएर चाहिँ विभिन्न आइटी क्षेत्रमा पढिरहेको इभेन इन्जिनियरिङ गरिरहेका स्टुडेन्ट्सहरूले पनि हाम्रो संस्था मार्फतै डिफ्रेन्ट इभेन्ट्स, वर्कसपमा पार्टिसिपेट गरेर आफ्नो स्किल्सलाई चाहिँ बेटर बनाउन थाल्नुभएको छ। हजुर, यति बेला चाहिँ के गर्दैछ यो एसोसिएसन? यति बेला चाहिँ हामीले यो पोखरामा चाहिँ अहिले हामीले गर्ल्स इन आइसिटी इभेन्ट अर्गनाइज गर्न लागेको छौँ। यो चाहिँ अब भनौँ न इन्टरनेसनल गर्ल्स इन आइसिटी इभेन्ट जुन चाहिँ अप्रिलको लास्ट विकको थर्सडेमा चाहिँ हुने गर्दछ। त्यसै अनुरूप हामीले प्री इभेन्ट चाहिँ यो पोखरामा चाहिँ गर्ल्स इन आइसिटी ह्याकाथन भनेर, जसमा चाहिँ हामीले एउटा सल्भिङ जेन्डर इस्युज थ्रु टेक्नोलोजी भन्ने एउटा थिम लिएर चाहिँ डिफ्रेन्ट फिमेल पार्टिसिपेसन्सहरूलाई चाहिँ यो इभेन्टमा ल्याएर उनीहरूले एउटा जेन्डर इस्यु जस्तो संवेदनशील कुरालाई पनि टेक्नोलोजीको मार्फतबाट कसरी सल्भ गरिन्छ र त्यो सल्युसनले चाहिँ हाम्रो दैनिक रूपमा चाहिँ त्यसले कसरी प्रभाव गर्न सक्छ र एउटा भनौँ न कुनै पनि जेन्डर इस्युजलाई चाहिँ त्यसले कसरी बेटर बनाउन सक्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको छौँ। हजुर, जस्तै यो प्रोग्राम जुन गर्दै हुनुहुन्छ यहाँले, यो प्रोग्राममा चाहिँ पार्टिसिपेसनका हिसाबले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ, कस्तो कस्तो खालको पार्टिसिपेन्ट्सहरू त्यहाँ चाहिँ हुन्छ? यो पार्टिसिपेसनको कुरा गर्दाखेरि चाहिँ हामीले यो गर्ल्स इन आइसिटीलाई चाहिँ प्रमोट, गर्ल्सलाई चाहिँ आइसिटीमा प्रमोट गर्ने हिसाबले अब्जेक्टिभले चाहिँ हामीले यो इभेन्टमा चाहिँ गर्ल्सहरूलाई नै एकदमै मोटिभेट गरेको छौँ यो इभेन्टमा आउनलाई, र हाम्रो पार्टिसिपेन्ट्सहरू पनि जसले चाहिँ यसमा पार्ट गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ सबै नै गर्ल्स नै हुनुहुन्छ। र यसमा पार्टिसिपेसनको कुरा गर्दाखेरि चाहिँ हामीले यो नेपालभरिका महिला प्रतिस्पर्धीहरू, महिला विद्यार्थी प्रतिस्पर्धीहरूलाई चाहिँ यसमा बोलाएका छौँ, र त्यस पश्चात पनि हामी पोखरा नै भइसके पछाडि हामी पोखराको विद्यार्थीहरूलाई, महिला विद्यार्थीहरूलाई अझै प्रेरित, अझै उत्साहित बनाउनलाई चाहिँ पोखरामा भएका विद्यार्थीहरूलाई चाहिँ यो इभेन्टमा आइदिनु हुन पनि हामीले प्रयास गरिरहेका छौँ। हजुर, जस्तो अब त्यहाँ पार्टिसिपेसन हुने तरिकाको कुरा गर्दाखेरि कसरी पार्टिसिपेट हुने, अथवा जो अहिले यो प्रोग्राम हेरिरहनु भएको छ दर्शकहरू होइन, उहाँहरूले पनि एउटा म पनि यो प्रोग्राममा जान पाए हुन्थ्यो भन्ने त्यो टाइपको चाहिँ उहाँहरूलाई मनमा लागेको होला, त्यो इन्ट्रेस्ट भएकाहरूलाई जसलाई रुचि छ यो प्रोग्राममा पार्टिसिपेट हुनलाई, उहाँहरूको निम्ति चाहिँ यहाँ पार्टिसिपेट हुने एउटा माध्यम चाहिँ खास के हो? पार्टिसिपेन्ट्सलाई चाहिँ हामीले ओपन रजिस्ट्रेसन नै गरेको छौँ, र त्यो ओपन रजिस्ट्रेसनमा चाहिँ हाम्रो वेबसाइट csitan.org.np गएर उहाँहरूले फर्म फिलअप गरेर रजिस्टर गरिसके पछाडि चाहिँ हामीले उहाँहरूलाई कन्ट्याक्ट गर्ने उहाँहरूको आइडिया बेसिसमा, र त्यो बाहेक पनि हामीले आफ्नो फेसबुक पेज facebook.com/csitanमा चाहिँ लिङ्क्सहरू, सबै इभेन्ट्सको लिङ्क्सहरू सेयर गरेको छौँ, र त्यो आधारमा चाहिँ कुनै पनि पार्टिसिपेन्ट्सहरूले चाहिँ त्यहाँ रजिस्टर गरिसके पछाडि चाहिँ हामी उहाँहरूको आइडियाको बेसिसमा चाहिँ उहाँहरूलाई सेलेक्ट गरेर कल आउट गरिरहेका छौँ। हजुर, जस्तो यो प्रोग्राममा आइसकेपछि अलिकति कुरा त यहाँले अघि पनि भनिसक्नुहुन्छ होइन, तर यो ठ्याक्कै चाहिँ यो प्रोग्राममा पार्टिसिपेट भइसकेपछि स्टुडेन्टले होइन जसले जो इन्ट्रेस्टेड छ उसले चाहिँ खास सिक्ने कुरा चाहिँ के हुन्छ? यसमा कस्तो हुन्छ भन्दाखेरि यो कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजी अथवा कुनै पनि टेक्नोलोजिकल सब्जेक्ट्सहरू हामी पढ्दाखेरि हामी विभिन्न थ्योरिटिकल कुराहरू पढिरहेका हुन्छौँ,
हामीले थ्योरिटिकल तरिकाले चाहिँ हामी के गर्ने भन्ने कुरा हामीलाई आइडिया हुन्छ, तर हामीले कसरी गर्ने र त्यसलाई चाहिँ हामीले कसरी प्रेजेन्ट गर्न सकिन्छ, एउटा मार्केट भ्याल्यु पनि कसरी क्रिएट गर्न सकिन्छ त्यो प्रोडक्टको, त्यो आइडिया हामी स्टुडेन्ट लेभलमा आइसकेका हुँदैन, बिकज त्यो कलेजले प्रोभाइड गर्ने कुरा होइन. र स्पेसली त्यो कुरामा पनि अझ हाम्रो हामीले के देखेका छौँ भने महिला जो फिमेल स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको नम्बर पनि एक त कम छ र यस्तो कुराहरूमा इन्भल्भ पनि उहाँहरू कम हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले स्पेसली फिमेल पार्टिसिपेन्टलाई चाहिँ यसमा इन्करेज गरेर उहाँहरूलाई यो कुराहरू सिकाउन र यसमा आइसके पछाडि हजुरले सोधे जस्तै कुनै पनि स्टुडेन्टले एउटा आइडिया लिएर आयो हुन्छ लिएर आएको हुन्छ त्यो आइडिया चाहिँ हामीले लाइक कुन पार्टमा चाहिँ उहाँले त्यो आइडिया रिलेट गर्न खोजिराख्नु भएको छ अथवा कुन इस्युलाई चाहिँ सल्भ गर्न सक्नु सल्भ गर्न खोजिराख्नु भएको छ त्यो हामीले एनालाइज गर्छौँ र त्यस पछाडि त्यो आइडिया आइसकेपछि त्यो आइडिया उहाँले प्रेजेन्ट गरिसकेपछि हामीसँग विभिन्न मेन्टर्सहरू डिफ्रेन्ट ठाउँबाट अब काठमाडौँबाट पनि पोखराको लोकल स्टार्टअप्सहरूको पनि र विभिन्न ठाउँहरूबाट पनि हामीसँग मेन्टर्सहरू आउनुहुन्छ जसले चाहिँ त्यो आइडियालाई चाहिँ ग्रुम गरेर एउटा त्यो आइडियालाई चाहिँ बेटर आइडिया कसरी बनाउन सकिन्छ र त्यो आइडियालाई आइडिया मात्र नभइकन त्यसलाई एक्जिक्युसनमा चाहिँ कसरी लग्न सकिन्छ, लाइक त्यसलाई बनाउने नै हामीले कसरी बनाउन नै कसरी सकिन्छ र यसले चाहिँ रियल वर्ल्डमा लाइफलाई चाहिँ कसरी चेन्ज गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी फोकस गर्छौँ. र हामीलाई के लाग्छ भने यस्तो गर्ल्स इन आइसिटी जुन ह्याकाथन टाइपको इभेन्ट्सहरू छ जसमा चाहिँ स्टुडेन्ट्सहरू चाहिँ डाइरेक्ट पार्टिसिपेट गर्नुपर्छ क्या, लाइक उनीहरूले सबै टिमसँग बसेर चाहिँ छलफल गरेर एउटा आइडियालाई चाहिँ फर्निस गर्ने भन्ने कुरा हुन्छ होइन. सो यस्तोमा चाहिँ हामीलाई कस्तो लाग्छ भने जुन कुनै स्टुडेन्ट जसको चाहिँ भनौँ न अलिकति कन्फिडेन्स ल्याक भइरहेको हुन्छ उसलाई थाहा सबै कुरा हुन्छ तर उसले प्रेजेन्ट कसरी गर्नुपर्छ अथवा त्यो प्रेजेन्ट गर्न पनि हिचकिचाइरहेको हुन्छ अथवा कसरी बनाउने कुरा पनि उसलाई आइडिया भइरहेको हुँदैन. सो यस्तो इभेन्टमा आइसके पछाडि यो इभेन्टमा आइसके पछाडि एउटा स्टुडेन्टले चाहिँ आफ्नो प्रेजेन्टेसन स्किल्स होइन आफूले कसरी प्रेजेन्ट गर्नुपर्छ र आइडिया फर्निसिङदेखि लिएर त्यो आइडियाको चाहिँ डेभलपमेन्ट र एक्जिक्युसन पार्टमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा हुन्छ र ओभरअल उसको पर्सनालिटी डेभलपमेन्टबाट उसले आफूलाई नै मोटिभेट गरेर जान्छ हजुर. अनि यसका अलावा जुन यो प्रोग्राम पोखरामा यहाँले यो प्रोग्राम गर्दै हुनुहुन्छ यसका अलावा चाहिँ यो एसोसिएसनले चाहिँ अरू कस्तो खालका प्रोग्रामहरू गरिरहेको छ अहिले चाहिँ? हजुर, एसोसिएसन हामी हाम्रो केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ पुरानो भानेश्वरमा छ. सो हामीले चाहिँ वर्षेनी काठमाडौँ भ्यालीभित्र पनि 40 भन्दा बढी इभेन्ट्सहरू गरिरहेका हुन्छन् जसमा चाहिँ हाम्रो क्याटेगोरीमा चाहिँ एआई पढिरहेको हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसपछि नेटवर्क सेक्युरिटीको अनि वेब डेभलपमेन्टको कुराहरू, डिजाइनिङ अथवा अनि साथसाथै हाम्रो पर्सनालिटी डेभलपमेन्टमा चाहिँ लिडरसिप स्किल्स डेभलपमेन्ट, पब्लिक स्पिकिङ जस्ता कार्यक्रम्सहरू पनि गरिरहन्छौँ. सो यो बाहेक पनि हामीले अहिले काठमाडौँ बाहेक हामी सिएसआइटन बुटवल भनेर अर्को हाम्रो रिजनल कमिटी छ, त्यस बाहेक हामी सिएसआइटन चितवन भनेर चितवनमा पनि एउटा रिजनल कमिटी छ र सिएसआइटन पूर्वाञ्चल भनेर पूर्वाञ्चलमा पनि एउटा रिजनल कमिटी छ र सम्भवत हाम्रो सबै कुरा मिलेअनुसार हामीले यो इभेन्ट गर्नु साथसाथै हामीले पोखरामा पनि सिएसआइटन पोखरा बनाउनुपर्छ भन्ने एउटा उद्देश्य लिएर आएका छौँ र त्यो भइसकेपछि यहाँ सिएसआइटी अथवा कुनै पनि आइटी स्टुडेन्ट आइटी पढ्ने विद्यार्थीहरूलाई चाहिँ एउटा इभेन्ट्स वर्कसप दिएर उनीहरूलाई पनि इन्डस्ट्री क्यापेबल इन्डस्ट्री डिजर्भिङ उनीहरू पढिसके पछाडि कसरी बनाउने भन्ने उद्देश्यले चाहिँ हामीले त्यो रिजनल कमिटी पनि यहाँ खोल्न हामी ट्राई गरिरहेछौँ र यो साथसाथै हामीले अब विभिन्न इभेन्ट्स वर्कसप गर्नु साथसाथै हामीले चाहिँ इन्डस्ट्री युनिभर्सिटीसँग पनि भनौँ न कुनै पनि अब हाम्रो नेपाल एजुकेसन सिस्टम त हामीलाई थाहा नै छ विभिन्न बेलामा चाहिँ हामी विभिन्न किसिमले पनि फाइट गरिरहेका हुन्छौँ चाहे हामी टियुमा हौँ पियुमा हौँ होइन विभिन्न कुरा लडिराख्नुपर्छ. यसमा पनि कस्तो हुन्छ भने स्टुडेन्ट लेभलमा म आफै पनि स्टुडेन्ट भइसके पछाडि चाहिँ स्टुडेन्ट लेभलमा चाहिँ युनिभर्सिटीसम्म हामीले कुनै कुरा हामीलाई चित्त बुझिरहेको छैन भने हामीले त्यो सोर्स पाइरह हुँदैनौँ कि जस्तै हामीले अब युनिभर्सिटीमा कुरा त राख्ने हामीले इस्यु त राख्ने तर कसरी राख्ने होइन किनभने त्यहाँ एउटा अर्गनाइजेसन हुँदैन कम्युनिटी हुँदैन बडी हुँदैन. सो हामीले चाहिँ के ट्राई गरिरहेछौँ भन्दाखेरि हामी एउटा यस्तो बडी भनौँ एउटा यस्तो कम्युनिटी बनौँ जसमा चाहिँ भनौँ न हाम्रो समस्याहरू प्रेजेन्ट गर्दा सिएसआइटी स्टुडेन्ट्सको चाहिँ समस्या पोख्दाखेरि चाहिँ हाम्रो एउटा स्ट्रेन्थ लिएर चाहिँ हामी त्यो युनिभर्सिटीमा पुग्यौँ. सायद त्यसैको रिजल्ट होला अहिले हाम्रो सिएसआइटी अध्ययनमा चाहिँ जुन पहिला थियो त्यो त्यसमा चाहिँ अहिले धेरै नै बेटर भइसकेको छ र स्टुडेन्ट्सहरूले पनि त्यही रूपमा चाहिँ सिएसआइटी अर्गनाइजेसनलाई चाहिँ सिएसआइटी एसोसिएसनलाई चाहिँ रिकगनाइज पनि गरिराख्नु भएको छ. हजुर, अब यहाँकै कुरामा जोडेर भन्दाखेरि चाहिँ यो सिएसआइटी पढ्ने होइन पछिल्लो समयमा एउटा खालको ट्रेन्डको डेभलप अवश्य पनि भएकै छ. हजुर हजुर, तर यसमा एट्र्याक्सन एक खालको हुन्छ नि र नेपालको त्यो एउटा
क्वालिटीका हिसाबले पनि होइन जुन लेभलमा सिएसआइटीको पढाइ हुने गर्छ त्यो हिसाबले पछिल्लो समयमा स्टुडेन्टहरूको एट्र्याक्सन चाहिँ कस्तो छ? स्टुडेन्टहरूको चाहिँ एट्र्याक्सन एकदमै राम्रो छ भन्नुपर्छ होइन. जुन हिसाबले चाहिँ सिएसआइटी कोर्सलाई चाहिँ डिफाइन गरिएको छ, जुन हिसाबले उसको स्ट्रक्चर छ नि, त्यो हिसाबले चाहिँ हामी भनौँ न इन्जिनियरिङसँगै तुलना गर्दाखेरि पनि हामी मोर डेभलपमेन्टमा चाहिँ मोर कोर डेभलपमेन्टमा चाहिँ हामी छौँ होइन, सफ्टवेयर डेभलपमेन्टमा छौँ, जसले गर्दाखेरि चाहिँ कम्प्युटरको चाहिँ हामीले भनौँ न कम्प्युटरलाई चाहिँ हामीले स्टार्टदेखि नै सफ्टवेयर डेभलपमेन्टलाई चाहिँ हामीले स्टार्टदेखि नै हामीले पढ्न पाइरह हुन्छौँ. सो कोर्स स्ट्रक्चर वाइज होइन यो सब्जेक्ट चाहिँ एकदमै राम्रो छ र त्यही अनुरूप पनि विभिन्न विद्यार्थीहरू भनौँ न डे बाई डे इयर बाई इयर हाम्रो यो सिएसआइटीमा आउने विद्यार्थीहरूको चाहिँ भनौँ न ग्रोथ बढी नै रहेको छ होइन. उहाँहरू धेरैजना एट्र्याक्टेड हुनुहुन्छ यो कोर्सबाट होइन. तर त्यही हो अब लाइक क्वालिटी मेन्टेन गर्न चाहिँ लाइक कोर्स एउटा डिफाइन छ, स्ट्रक्चर राम्रो छ होइन. कुनै पनि कोर्सलाई कुनै पनि एजुकेसनलाई चाहिँ हामी नराम्रो भन्न मिल्दैन. त्यसलाई चाहिँ कसरी म्यानेज गरिन्छ, त्यसलाई कसरी एक्जिक्युसन गरिन्छ माथिल्लो तहबाट, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ. हामी चाहिँ नेपालमा यो सिएसआइटीको मात्रै प्रब्लम होइन होइन. जस्तै कुनै पनि विषय हामी निकाल्छौँ अथवा माथिल्लो बडीबाट चाहिँ निकाल्नुहुन्छ, उहाँले चाहिँ त्यो निकाल्दाखेरि पनि लाइक प्रपर रिसर्च गरेर लाइक हामीले त्यो डेलिभर गर्न सकिरहेको छौँ कि छैनौँ. एउटा स्टुडेन्ट आइसकेपछि चाहिँ उसले सिएसआइटी पढेर डिग्री पाएँ भन्ने मात्र नहोस् कि उसले सिएसआइटी पढिसकेपछि चाहिँ मैले आइटीमा केही कन्ट्रिब्युट गर्न सकौँ भन्ने खालको ट्रेन बनाउनुपर्छ. हामी जहिले पनि क्वालिटी ओभर क्वान्टिटी हामी चुज गर्नुपर्ने हुन्छ होइन. तर हाम्रो अब के भनौँ दुर्भाग्य नै भनौँ, नेपालमा अलिकति त्यो विषयमा चाहिँ राम्रोसँग सोचिसकेको अवस्था चाहिँ छैन. तर त्यही अनुरूप पनि हामी सिएसआइटी एसोसिएसन चाहिँ त्यसमा एकदमै लागि परेका छौँ. जो स्टुडेन्ट्सहरू चाहिँ आइराख्नु भएको छ उहाँहरूलाई सकेसम्म यो क्वालिटीको विषयमा चाहिँ कम्प्रोमाइज नगरेर कलेज युनिभर्सिटीले प्रोभाइड नगरे पनि सिएसआइटी एसोसिएसनले चाहिँ उहाँलाई डिफ्रेन्ट वर्कसप्स ट्रेनिङ्स इभेन्ट्सहरू बुट क्याम्प्सहरू दिएर चाहिँ उहाँहरूको स्किल्सलाई चाहिँ ग्रोथ गर्ने एउटा भनौँ न एउटा ठुलो च्यालेन्ज एउटा ठुलो जिम्मेवारी चाहिँ हामीले लिएका छौँ. हजुर, जस्तो अब विदेशमा जाने कुरा पनि अब खास गरी अब्रोड स्टडीको लागि चाहिँ अरू अरू सब्जेक्टहरूमा पनि जान्छन्, यसमा स्पेसली अझ यो सिएसआइटी पढ्नका लागि विदेश जाने जो स्टुडेन्टहरू हुन्छन् होइन, त्यो मात्र नभइकन नेपालकै पनि विभिन्न कलेजहरूमा यो पढाइ हुने जहाँ जहाँ पढाइ हुन्छ त्यहाँ पढ्न चाहने स्टुडेन्टका लागि चाहिँ फेसिलिटेसनका हिसाबले चाहिँ एसोसिएसनले खास के गर्छ यसमा चाहिँ? यसमा हाम्रो कस्तो हुन्छ भन्दाखेरि लाइक जो स्टुडेन्ट सिएसआइटी पढ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अटोमेटिकली सिएसआइटनकै पार्ट भनेर भनिरहेको हुन्छौँ होइन. सिएसआइटी पढे बित्तिकै उहाँहरू सिएसआइटी एसोसिएसनको पार्ट भइसक्नुभयो, हामी डाइरेक्टली अथवा इन्डाइरेक्टली उहाँहरूसँग कन्ट्याक्टमा हुन्छौँ. त्यस पश्चात पनि हामीले एउटा मेम्बरसिप फर्म भनेर खुलाइरहेको हुन्छौँ जस्ट टु एड भ्याल्युज. लाइक अब कसैले त्यो फर्म भरेर आइराख्नु भएको छ भन्नुको मतलब कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले केही एफर्ट दिइराख्नु भएको छ बिकज उहाँहरू साँच्चै केही कुरामा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ. र हामी त्यो पार्टमा पनि अहिले उहाँहरू आइसके पछाडि चाहिँ डिफ्रेन्ट कलेजेसबाट चाहिँ त्यो मेम्बर्सहरू आइसकेपछि हामीले उहाँहरूबाट पनि एउटा कलेज एम्बेसडर भनेर चाहिँ सिएसआइटनको चाहिँ त्यो कलेजको लागि चाहिँ एउटा ब्रान्ड एम्बेसडर जस्तो हामीले क्रिएट गरिरहेको हुन्छौँ. सो त्यस पछाडि चाहिँ त्यो कलेजमा रहेका अरू सिएसआइटी स्टुडेन्ट्सहरूमा चाहिँ प्रब्लम के छ र हामीले चाहिँ प्रोभाइड कसरी गर्न सकिन्छ त्यो त्यसको लागि पनि एउटा ब्रिजिङ गर्नलाई पनि एउटा ब्रान्ड एम्बेसडर हाम्रो प्रत्येक कलेजमा हुन्छ जसलाई चाहिँ हामीले कलेज रिप्रेजेन्टेटिभ पनि भन्छौँ र उसलाई चाहिँ हामीले ब्रान्ड एम्बेसडर अफ सिएसआइटन पनि भनिरहेको हुन्छौँ. सो त्यो भइसकेपछि चाहिँ त्यो मिडिएटरको थ्रुबाट चाहिँ हामीले विभिन्न स्टुडेन्ट्सहरूलाई चाहिँ फेसिलिटेट गरेर उहाँहरूको प्रब्लम के छ, उहाँहरूलाई चाहिने ट्रेनिङ्स बुट क्याम्प्सहरू के छ, उहाँहरूलाई समस्या के छ, त्यो कुराहरूमा चाहिँ हामी त्यसरी फेसिलिट गरेर आउँछौँ. हजुर, अनि चाहिँ नेपालमा चाहिँ यो आइटी एक्सपर्ट म्यान पावरको एउटा स्कोपको कुरा गर्नुपर्छ कस्तो देख्नुहुन्छ? नेपालमा साँच्चै भन्दाखेरि चाहिँ हामीले अन्डर भ्यालु चाहिँ धेरै नै गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन. स्पेसली अब कस्तो हुन्छ भने सरकारी तहबाट पनि हामीलाई भनौँ न हामीमा अलिक दक्ष सिप भएका मान्छेहरू छैनन् भन्ने कुरा हुन्छ, तर त्यस्तो चाहिँ केही रूपमा गलत पनि हो. हामी धेरै दक्षता मान्छे भएकाहरू पनि हुनुहुन्छ हामीका, तर हाम्रो दुर्भाग्य चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू एकदमै स्किलफुल जो हाम्रो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यो चार वर्ष पछाडि जब उहाँहरूले एउटा ब्याचलर्स लेभल कम्प्लिट गरिसक्नु भएको हुन्छ दुर्भाग्यपूर्ण उहाँहरू चाहिँ बाहिर जानुपर्ने हुन्छ होइन. सो त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने फिल्टर आउट भइसकेका हुन्छ अनि त्यो पछाडि चाहिँ हामीलाई जुन हामीले म्यान पावर डिफिसियन्सीको कुराहरू गरिरहेको हुन्छौँ, हामीले राइट ठाउँमा चाहिँ राइट पर्सन नभेटाउने कुराहरू गर्छौँ, त्यो सबै त्यो ब्रेन ड्रेनको कारणले होइन एउटा भनौँ न एउटा दक्ष जुन म्यान पावर हुनुपर्ने उनै बाहिर गइसके पछाडि हामीसँग
त्यो रूपमा चाहिँ अभाव भएको हो. तर पढ्ने रूपमा र उहाँहरूको दक्षताको विषयमा, उहाँहरूको स्किलफुलको कुरामा, उहाँको नलेजको कुरामा चाहिँ हाम्रो नेपालमा चाहिँ कुनै किसिमको कमी छैन. र यदि यो कुरा चाहिँ रोकथाम गर्न सकिने हो भने, एउटा प्रपर रिसर्च र अपर्च्युनिटी हामीले जेनेरेट गर्ने हो भने, सायद नेपाल आइटीको क्षेत्रमा धेरै नै अगाडि बढ्न सक्छ. हजुर, जस्तो यसकै कुरामा चाहिँ, जस्तो अलि राम्रा स्टुडेन्टहरू जो चाहिँ साँच्चीकै एउटा एक्सपर्टको रूपमा निस्किसकेपछि विदेश जाने ट्रेन्ड होइन एकदमै छ, त्यो हरेक विषयमा छ, त्यो यसमा मात्र यसलाई चाहिँ रोक्नको लागि खास गरी एसोसिएसन, यहाँहरू खास गरी स्टुडेन्टकै एसोसिएसन भावनाले चाहिँ, अब यसमा जस्तो सम्बन्धित पक्ष भनेको राज्य, जो सरकारवाला पक्ष छ, राज्यसँग सँगसँगै चाहिँ विभिन्न जहाँ जहाँ आवश्यकता पर्ने हो होइन, आइटी एक्सपर्टहरू जहाँ जहाँ चाहिन्छ, त्यो कुरामा चाहिँ एउटा सहजीकरण गर्नको लागि यो एसोसिएसनले चाहिँ के गर्न सक्छ जस्तो लाग्छ? हामीले एसोसिएसन भन्नाले चाहिँ हामी पनि एउटा स्टुडेन्ट लेड अर्गनाइजेसन नै हो. हामीसँग सबैजना चाहिँ जो जो अफिलिएट हुनुहुन्छ सबै स्टुडेन्ट नै हुनुहुन्छ. तर त्यो बावजुद पनि हामीले यो इयरबाट चाहिँ के स्टार्ट गरेका छौँ भन्दाखेरि, एउटा इन हाउस इन्क्युबेसन ट्रेनिङ प्रोग्राम्सहरू हामी स्टार्ट गर्ने विचारमा पनि छौँ. र त्यो अनुरूप हामी दुई तिनवटा प्रोजेक्ट्सहरू चाहिँ काम गरिरहेका छौँ. यसमा चाहिँ हामीले कसरी काम गरिरहेका छौँ भन्दाखेरि, लाइक हामीसँग अफिलिएट भएका स्टुडेन्ट्सहरू जससँग चाहिँ एउटा आइडिया छ तर ग्रुम गर्ने प्लेटफर्म अथवा उहाँलाई चाहिँ फिजिकल स्पेस छैन जहाँ चाहिँ उहाँहरूले त्यो आइडियालाई चाहिँ एक्जिक्युट गर्न सक्नुहोस्, लाइक टिममा बसेर काम गर्न सक्ने प्लेटफर्म छैन. सो हामीले चाहिँ अब यो इयरमा चाहिँ ट्राई के गरेर छौँ भन्दाखेरि, त्यस्ता स्टुडेन्ट्सहरू जसँग चाहिँ सिप छ, जसँग चाहिँ नलेज छ तर प्लेटफर्म छैन, उहाँहरूलाई चाहिँ हामीले आफ्नै लाइक भनौँ न अफिसमा नै हाम्रो ट्रेनिङ हाउस जस्तो पनि छ. सो त्यो ट्रेनिङ स्पेसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ टिम अप भएर आउनुहुन्छ. सो उहाँहरूले लाइक फ्रम very start of the project to the very end हामी चाहिँ त्यसमा चाहिँ हामीले ग्रुम गर्ने पार्ट गरेर आउँछौँ. र त्यो साथसाथै हामी कतिपय प्रोजेक्ट्सहरू चाहिँ कस्तो भइरहेको हुन्छ भने, उहाँहरूले प्रोजेक्ट बनाउनुहुन्छ त्यो, र त्यो चाहिँ सिएसआइटनलाई पनि रिलेट हुने प्रोजेक्ट्स भइसक्छ. सो त्यसको मार्केटिङको कुराहरू, त्यसलाई रिचको कुराहरूमा चाहिँ हामीले हेल्प गरिरहेका हुन्छौँ. र बनाउने कुराहरूमा, ग्रुमिङ गर्ने कुराहरू र उहाँहरूलाई मोटिभेट गर्ने कुराहरूमा चाहिँ हामीले हेल्प गर्छौँ. सो यसले चाहिँ अब भनौँ न, हामीले सबैलाई त हामीले एकैचोटि चेन्ज गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्दैन. तर हामीले एउटा दुईवटा विद्यार्थीलाई पनि अहिलेको दिनमा चाहिँ, आजको दिनमा पनि उनीहरूलाई इन्सपायर गर्न सकेर, उहाँहरूलाई यहाँ भनौँ न यहीँ बसेर पनि केही गर्न सकिन्छ भनेर मोटिभेट गर्न सक्यौँ भने चाहिँ, मलाई के लाग्छ भने, भनौँ न एउटा एक एक ड्रपले नै समुद्र बन्छ भने चाहिँ, एक एक विद्यार्थीहरूलाई हामीले त्यसरी नै रोक्न सक्यौँ भने, र विभिन्न अरू कम्युनिटीहरूले पनि त्यसै सोचिदिनु भयो भने, पक्कै पनि यो इस्युलाई चाहिँ सल्भ गर्न सकिन्छ. हजुर, अघि चाहिँ यहाँले पोखरामा पनि यो चाहिँ यहाँले एसोसिएसन चाहिँ विस्तार गर्ने सोच्नु भएको छ भन्ने कुरा आयो होइन, त्यसमा चाहिँ कतिको सम्भावना देख्नु भएको छ पोखरामा चाहिँ यो? एकदमै सम्भावना देखाएको छु. इनफ्याक्ट अब हामी कलेजेसहरूमा भिजिट गर्न जाँदाखेरि पनि होइन, त्यहाँका कलेजको एडमिनिस्ट्रेसन्सहरूले पनि सिएसआइटी एसोसिएसनको एउटा पार्ट चाहिँ पोखरामा पनि हुनु पऱ्यो, हामीलाई पनि एउटा डे टु डे एक्टिभिटिजहरू स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी इनरोल गर्न सकिन्छ त्यो पार्टमा पनि हामीलाई इन्भल्भ गर्न सक्नु गर्नु पऱ्यो भनेर एकदमै पोजिटिभ हुनुहुन्छ. इनफ्याक्ट अब यो इन्टरभ्यू पछाडि पनि म त्यही कलेजेसहरूमा पनि भिजिट गर्न जाँदैछु. हाम्रो सरहरूसँग मिटिङ पनि छ एडमिनिस्ट्रेसन्सहरूसँग. सो त्यहाँ गएर सम्भवत हामीले यो इभेन्ट सकाए पछाडि चाहिँ हामी एउटा सिएसआइटी एसोसिएसन अफ पोखरा पनि हामीले विस्तार गर्नेछौँ. हजुर, एट लास्ट अन्तिममा चाहिँ हजुर के भन्नुहुन्छ? अन्तिममा मैले के भन्छु भन्दाखेरि, हाम्रो इभेन्ट 9 र 10 गते छ, जुन चाहिँ भोलि र पर्सि, हामीसँग समय एकदमै कम छ. तर स्पेसली हामीले पोखराको लागि चाहिँ आज दिउँसो 12 बजीसम्म पनि फर्म खुलाइरहेका छौँ. सो कुनै विद्यार्थी जसले चाहिँ यो टेलिभिजन मार्फत अहिले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यो गर्ल्स इन आइसिटी प्रोग्राममा चाहिँ पार्टिसिपेट हुनु मन छ भने चाहिँ, उहाँ प्लिज यो प्रोग्राममा चाहिँ आइदिनु होला. हामीले धेरै नै मिहिनेत गरेर यो प्रोग्रामलाई चाहिँ यो पोखरामा ल्याउन ट्राई गरिरहेका छौँ. सो यो प्रोग्राममा चाहिँ हजुर आइदिनु भयो भने चाहिँ हजुरको आफ्नै ग्रोको लागि एकदमै हेल्प हुन्छ. सो ढिला नगर्नु होला, आइदिनु होला यो प्रोग्राममा र केही सिकेर जानुहोस्, हामीले पनि केही सिकाउन सकौँ भन्ने हाम्रो उद्देश्य हो. थ्याङ्क यू भन्न चाहन्छु. हस्, यहाँलाई पनि धन्यवाद छ, निकै महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो, यसको लागि धन्यवाद छ. धन्यवाद हजुरलाई पनि यस्तो टाइम दिनुभएकोमा र मलाई यहाँ निमन्त्रणा गरेर केही कुराहरू भन्न दिनुभएकोमा धेरै धेरै धन्यवाद. हस्, धन्यवाद धन्यवाद. हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गोकुल घिमिरे, सिएसआइटी एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट. उहाँसँग आजको श्रृङ्खलामा खास गरेर पोखरामा हुन लागेको प्रोग्राम र सँगसँगै सिएसआइटी एसोसिएसन अफ नेपालले के गरिरहेको छ र कस्ता खालका कार्यक्रमहरू गरिराखेको छ भन्ने सन्दर्भमा हामीले आजको श्रृङ्खलामा कुराकानी गऱ्यौँ, सवाल जवाब गऱ्यौँ. अर्को श्रृङ्खलामा अर्का अतिथिसँग अर्को विषयमा कुराकानी र सवाल जवाबका लागि हामी उपस्थित हुनेछौँ. आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेभा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.